बजारमा अहिले दैनिक उपभोग्य वस्तुको भाउ बढेर छोइ नसक्नु र खाइ नसक्नु छ। भान्सारमा चाहिने मर मसला प्याज लसुनको दर यति आकाशिएको छ कि नयाँ नयाँ रेकर्ड नै बन्दै गएको छ। यस हप्ता अघि 450 रुपियाँ प्रति किलोमा आइपुगेको लसुनको मूल्य आइतबार अधिकतम 560 रुपियाँ नागेको छ। अझ बजारमा खुद्रा मूल्य 650 रुपियाँ माथि पुग्न थालेको उपभोक्ता बताउँछन्। म्याक्सिमम् हुन्छ नि, किनभने तपाईँको किचनमा सबभन्दा बढी युज हुने लसुन प्याज अदुवा टमाटर होइन। अब लसुन त मान्छेको लागि औषधिको लागि पनि मान्छेले धेरै युज गर्छ है, तर त्यो मेन एकदमै चाहिने कुरा हो। तर सबभन्दा म्याक्सिमम् बढी भनेकै त्यो अहिले लसुनै बढीको त्यो भाउ बढी भइरहेछ क्या अहिले लसुनको। मान्छेलाई मार त यसै नै पर्छ नि, जुन बढी आवश्यक छ त्यही नै बढी म्याक्सिमम् महँगो भएको छ भने त मान्छेलाई किन्नलाई त गाह्रो छ नि त। बजारमा प्याजको मूल्यले उपभोक्तालाई सताइरहेका बेला लसुनको मूल्यले पनि नयाँ रेकर्ड राखेको छ। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिका अनुसार 2 हप्ताको समय अवधिमा 125% लसुनको मूल्य बढेको छ। यो हाम्रो जुन बजारमा उपलब्ध हुने लसुन हो, अहिले चाहिँ विशेष गरेर चाइनिज लसुन बढी मात्रामा बजारमा उपलब्ध हुन्छ। नेपाली लसुन चाहिँ अहिले उत्पादन मौसम होइन, होइन, त्यो कारणले नेपाली लसुन कम छ र बढी बजारमा कारोबार हुने चाइनिज लसुन हो। र चाइनिज लसुन अहिले उता चिनबाट आउन नसकेको अवस्थाको कारणले गर्दाखेरि अब बजारमा चाहिँ सामान कम छ। सामान कम भएको कारणले गर्दाखेरि चाहिँ मूल्य त्यसको असर मूल्यमा देखिएको छ। उपनिर्देशक श्रेष्ठका अनुसार अहिलेसम्म लसुनको मूल्य यति माथि गएको थिएन। बढीमा प्रति किलो 285-300 रुपियाँ भन्दा माथि नगएको लसुन अहिले अधिकतम 560 रुपियाँ पुगेको छ। रसुवागढीबाट आयात रोकिएपछि लसुनको मूल्यमा प्रभाव देखिएको हो। कोरोना भाइरसका कारणले गर्दा चीनतर्फको सडक बन्द भएकाले केही दिनका लागि चीनबाट हुने लसुनको आयात रोकिएकाले गर्दा मूल्य वृद्धि भएको हो। अझ केही दिन यो लसुन महँगिने क्रम जारी रहने व्यवसायीहरू बताउँछन्। हरियो लसुन अहिले औसत 145 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ। म बाहिरबाट चाहिँ नआएर चाहिँ बिरामी भयो, मान्छे बिरामी धेरै बिरामी भयो अरे, मरेर भनेर उताको मान्छे यता उताबाट ल्याउनु थिएन, यताको मान्छे उता जानु थिएन, त्यो भएर आयातमा आएको कमीका कारण देखाउँदै व्यवसायीहरूले मनलाग्दी रूपमा मूल्य बढाउँदा उपभोक्ताहरू चर्को मारमा परेका छन्। यसरी दैनिक उपभोग्य सामग्रीको बजार अप्रत्याशित रूपमा आकाशिएकाले त्यसको उचित अनुगमन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। यो हो समाचारका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ पासाङ शेर्पाको रिपोर्ट।